दर्शकबिन, तपाईले दृश्यमा देखिरहनु भएको यी चेली हुन् टिकटकमा नाच्दै गीतका टुक्काहरूमा अभिनय गर्दै आम दर्शक श्रोताहरूको मन जित्दै चर्चाको शिखरमा पुग्न सफल भोजपुरकी 24 वर्षीया खुशी भट्टराई। उनको जन्म थलो भोजपुर भए पनि उनी हाल काठमाडौँमा बसोबास गर्छिन्। दर्शकबिन, पछिल्लो समय टिकटकबाट उदाएका कयौं प्रतिभाहरूले कयौं टिकटक युजरहरू म्युजिक भिडियोदेखि टेलिसिरियल लगायत अन्य प्लेटफर्महरूमा पनि राम्रै वर्चस्व राख्न कायम भएका छन्। उसो त खुसीलाई पनि म्युजिक भिडियो टेलिसिरियलमा अभिनय गर्न अफर नआएको भने होइन, उनको आफ्नै स्वास्थ्य अवस्था र विविध कारणले गर्दा पनि ती अवसरहरूबाट वञ्चित हुनु परेको रहेछ। डान्स भन्दा नि म्युजिक भिडियोको लागि चाहिँ आएको थियो मलाई खासमा, अनि सिरियलहरूको लागि पनि आएको थियो। कुन सिरियलमा आएको थियो? अनि कुरा गर्नुभएको थियो, अनि मैले चाहिँ यो मेरो नाकको सर्जरी गरेको भर्खरै हो, एक महिना पनि भएको छैन कम्प्लिट। मैले तपाईँको हस्पिटल हुँदा आएको टिकटक पनि हेरेको थिएँ। हजुर हजुर, हेर्दा चिटिक्क परेको जिउडाल, हँसिलो मुहार, अनि सधैँ मुस्कुराइरहने खुसी। उनै खुसीको मनभित्र पनि अतः पीडा र वेदना लुकेका रहेछन्। भनिन्छ नि, सधैँ हाँसिरहने मान्छेको मनभित्र पनि कयौँ दुःख पीडाका पहाडहरू लुकेका हुन्छन्। कुनै त्यस्ता छेड हुन्छन् जुन छेडले पल पल सताइरहन्छ, झस्काइरहन्छ। उनीभित्र पनि त्यस्ता मेटेर मेटिन नसक्ने घाउका खाटाहरू रहेछन्। पुरानो कुराहरू त धेरै लामो छ, सबै त नखोलौँ छोटकरीमा होइन। अलिकति दुःख भनेको चाहिँ के छ भने रिलेसनसिप थियो है कसैसँग, भनौँ न होइन, आजभन्दा 2-3 वर्ष अगाडि भनौँ न, 2-4 वर्ष अगाडिको कुरा हो। अनि रिलेसनसिप चाहिँ 8-9 वर्षको थियो होइन, त्यो टुटेको सम्झिँदा चाहिँ अलिकति दुःख लागेर आउँछ। अनि त्यो कुराहरूलाई के कारणले तपाईँहरू टाढिनु भयो या त्यो सम्बन्ध टिकेन? अब के कारणले भनौँ, सर्टकटमा भन्दा मन मिलेन भन्ने हो, अहिले त्यो नै हो। धेरै वर्षको थियो, 8-9 वर्षको नै हो, 8-9 वर्षको, 2-3 वर्ष अगाडि ब्रेकअप भयो, 2 वर्ष कम्प्लिट, 2.5-3 नै पुग्न लागिसक्यो। यसमा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, मैले धोका दिएँ उहाँले दियो भन्ने कुरा पनि हुँदैन होइन, त्यो दुवैपट्टिबाट हुने कुरा हो। एकतर्फबाट कहिले पनि धोका हुँदैन कि, दुवैजनाको कुरा नमिलेर नै हुने हो नि त। अलिकति तलमाथि हुन्छ नि त, तलमाथि भन्दाखेरि मलाई, म चाहिँ त्यसरी औम्ल्याउँदिनँ कसैलाई पनि होइन। उहाँलाई कुनै पनि दोष दिनुहुन्न जो तपाईँसँग टाढिनु भयो? हजुर हजुर, म त्यसरी दोष चाहिँ दिँदिनँ। मान्छेहरूको लाइक हुन्छ, अब दोष दिने ऊ हुन्छ नि त, धेरै जस्तो त मिडियाहरू पनि देखिरहेको छ, टिकटक मोदी पनि आउँछ नि त, छोडिसकेपछि यसले गरेर यस्तो गर्यो मलाई यस्तो गर्यो भनेर होइन। तर पनि म उहाँहरूलाई चाहिँ दोष दिन्न, किनकि अब रिलेसन सकिसक्यो भने होइन, आफ्नो आफ्नो बाटो छ, लाग्न सकिन्छ। उहाँले विवाह गरिसक्नु भयो छैन? छैन भन्ने होला चाहिँ, अब थाहा छैन। तपाईँ त त्यस दिनदेखि पछाडिका दिनमा उहाँलाई कहिले सम्झेर रुनु भएको छ? त्यो त भइहाल्छ। कुन टाइममा के कुरा सम्झेर रुनु भयो? त्यो अब पुरानो कुराहरू सम्झिन्छ होइन, यस्तो भयो, यसरी खाइन्थ्यो, यता गइन्थ्यो, यस्तो हुन्थ्यो भन्ने कुराहरू। अनि सुख दुःखमा अब साथमै हुने मान्छे होइन, अनि छोड्दाखेरि कुनै बेला नराम्रो त लागिहाल्छ नि। एउटा कास्ट पनि भनौँ है, इन्टरकास्ट थियो तपाईँको? इन्टरकास्ट नै हो। अनि एउटा चाहिँ अब त्यही त, अनि शङ्का गर्ने भनौँ होइन, नर्मली कोसँग बोल्यो कहाँ, त्यही त हुन्छ नि। तपाईँले बढी गर्नुभयो कि उहाँले गर्नुभयो? दुवैजनापट्टिबाटै हुन्थ्यो, उहाँले पनि गर्थ्यो, मैले पनि गर्थेँ बिचमा। उहाँलाई के भन्ने र होइन, अब जे जस्तो भयो यस्तै भइहाल्यो होइन। त्यस पछाडिको दिनमा कहिले पनि कुराकानी भएको छैन? नै छैन अहिलेसम्म। किन रहर छैन कुराकानी गर्न? अब रहर गरेर पनि जे नहुनु भइसक्यो होइन, अब एज अ फ्रेन्डको रूपमा फेरि जोडिने त्यो सम्भावना छ कि छैन? अब त्यस्तो हुँदैन, फेरि त्यो हुनु भनेको आफूलाई अलिकति दलदलमा फस्नु जस्तो हो होइन। अब मुभ अन हुनुपर्छ, जे कुरा भइसक्यो पास्टमा होइन, पास्टलाई सम्झेर फ्युचरको लागि सोचेर अघि बढ्ने हो नि त। त्यही भएर पास्ट चाहिँ खासै मलाई सम्झिनु मन लाग्दैन त्यति धेरै होइन, याद त आइहाल्छ नि नर्मली, त्यति वर्षको रिलेसन टुट्दाखेरि नराम्रो त लागिहाल्छ, स्वाभाविक कुरा नै हो। त्यस्तै हो, मैले चाहिँ उहाँलाई बाइकमा देखिरहेको हुन्छु समटाइम बाहिर हिँडेको बेलामा, अब त्यो बेलामा बोलाउने आँट चाहिँ आउँदैन होइन, देखिन्छ, अलिकति नराम्रो फिल चाहिँ हुन्छ। तर यति धेरै हाँस्ने मान्छे रुनुहुन्छ भन्दा पत्याउनुहुन्न होला है दर्शकहरूले? त्यो चाहिँ पत्याउनुहुन्न, मलाई सोध्न पनि सोधिरहनुहुन्छ लाइफको दिन, तपाईँ त रुनु पनि हुन्न, अनि स्याडमा पनि हाँस्नुहुन्छ जति, अनि त्यो हुन्छ। तर मलाई चाहिँ रोएर सबै सामुने देखाउनु भन्दा होइन, आफू खुसी हुने हो नि त, सबै मान्छेले बिचारापछि नै आहा पनि हुन्छ भन्ने छैन होइन, अनि आज आहा भन्नेले भोलि डाहा पनि त गरिरह हुनसक्छ, डाहा गर्नेले अहिले आएर आहा पनि भन्न सक्छ। त्यो भएर नै म चाहिँ सबै सामुने रुनु राम्रो लाग्दैन, अनि रिलेसन सकिसकेपछि म दोष चाहिँ देखाउँदिनँ क्या कसैलाई पनि, लाइक हुन्छ फोटो हाल्ने, भिडियो गर्ने, यो त्यो हुन्छ नि त,
मलाई यस्तो गर्यो त्यस्तो गर्यो भन्ने त्यो चाहिँ मलाई मन पर्दैन. अनि म देखाउँदिनँ जे थियो उसको पनि लाइफ छ होइन, मेरो पनि त लाइफ छ नि त, फेरि मुभ अन गरेर अघि बढ्न सकिन्छ नि. त्यो हुनु भनेको चाहिँ एकदम नराम्रो हो क्या. लभ गर्ने बेलामा चाहिँ मिलेर लभ गर्ने अनि छुट्ने बेलामा एकअर्कालाई दोष देखाउने त्यो त भएन नि. त्यो मलाई राम्रो लाग्दैन. त्यो रिलेसन टुटिसकेपछि होइन फेरि कसैसँग रिलेसनमा बसौँ फेरि माया गरौँ भन्ने त्यस्तो चाह चाहिँ आएन. खैर जे होस्, आज हामीले तिनै टिकटक युजर खुसी भट्टराईसँग केही अन्तरङ्ग कुराकानीको साथ उनीसँग भलाकुसारी गरेका छौँ. दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू कमेन्टमा भने अवश्य राख्नुहोला. स्वागत छ खुसीजी यहाँलाई. नमस्ते. आरामै हुनुहुन्छ? म आरामै छु, ठिकै छ. आज सोमबार है, अलिकति कुराकानीलाई अलिक मिठो बनाऊ सुरुवातदेखि भनेर खास सोमबार तपाईँ मन्दिर जानुभयो. मन्दिर गएर के माग्नुभयो? अब के माग्यो भनेर मन्दिर जानु त आफ्नो लागि नि हो होइन. अब त्यही राम्रो, अरूको लागि माग्ने पनि जान्छन् भन्छन् क्या. अरूको लागि धेरै चाहिँ अब अरूको लागि हो, अब हामी सिङ्गल चाहिँ आफ्नो लागि नै भनौँ, यही राम्रो होस् भनेर त्यही नै हो. टिकटक चलाउनु भएको कति महिना या कति वर्ष भयो? महिना भन्दा पनि टिकटक चलाउनु थालेको चाहिँ यो लकडाउन थियो नि जुन ठुलो, त्यो लकडाउनबाट पहिलो कि दोस्रो? पहिलो लकडाउनबाट नै हो, ठुलो लकडाउनबाट. त्यसमा चाहिँ हल्का मात्रै बनाउँथेँ अनि अहिले यो पछिल्लो समयमा यो भित्रबाट यही वर्ष चाहिँ अलिक धेरै कन्टिन्यू हुन थालेछ. भनेपछि सुरुवाती पोइन्टमा लागेको थियो तपाईँलाई टिकटकबाट म यति चर्चा कमाउँछु, यति फ्यान फलोइङ कमाउँछु अनि यो किसिमको लाइक आउँछ भन्ने, त्यो सुरुवाती पोइन्टमा लागेको थियो कि थिएन? नै त्यस्तो त केही पनि थिएन, नर्मली म सिम्पल भिडियोहरू बनाउँछु. कसरी आयो टिकटकमा आउन चाहिँ? टिकटकमा चाहिँ अब सुरु सुरुमा चाहिँ बनाउँदा अलिकति अप्ठ्यारो लाग्थ्यो, अवर पनि फिल हुन्थ्यो होइन. अहिले बनाएको देख्दा राम्रो चाहिँ लाग्थ्यो अनि जस्ट बनाउने भन्दाखेरि आफूलाई चाहिँ फेरि अलिकति डाज लाग्ला, भए के भन्यो कि के कमेन्ट आउने, कसले के भनिदिन्छ कि भन्ने लाग्थ्यो. नर्मली बनाउँदै सिम्पल सिम्पल भिडियोहरू नै थियो सुरु सुरुमा बनाएँ. पछि पछि चाहिँ अनि एकासी भ्युजहरू तान्न थालेँ क्या. सुरुमा भनेको चाहिँ मैले स्याड गीतहरूमा बनाउँथेँ धेरै जस्तो भिडियोहरू चाहिँ. अनि स्याडमा बनाउनुको तात्पर्य के थियो? स्याडसँग रिलेटेड केही घटनाहरू घटेको थियो? त्यस्तो भन्दा नि स्याडहरू मन पर्थ्यो होइन, राम्रो लाग्थ्यो स्याडहरू. जीवनसँग केही घटनाक्रम मिल्थ्यो पनि होला सायद? त्यो पनि हुनसक्छ भनौँ. अब होइन मैले भए हुनसक्छ भन्न मिल्थ्यो, तपाईँले हो नै हो या होइन हो नै भनौँ. अब त्यो केही पनि पुरानो कुराहरू केही केही पनि थियो अनि त्यो स्याडहरू चाहिँ राम्रो लाग्थ्यो. अनि त्यो बेलामा चाहिँ मैले बनाएको थिएँ, त्यसपट्टिबाट चाहिँ भ्युजहरू धेरै तान्न थालेँ क्या. नर्मल भिडियोहरूमा धेरैजनाले मन पनि पराइदिनु भयो, प्लस पोजिटिभ कमेन्टहरू पनि धेरै आउन थाल्यो है. त्यसपछि नै मलाई टिकटक बनाउने उत्साह जागेर आयो अनि अहिले कन्टिन्यू छ भन्नुपर्छ. टिकटक के रहेछ खासमा? टिकटक के भन्ने, अब मेरो लागि चाहिँ यसो रमाइलो टाइम पास. टाइम पास कि रोजगारी पनि हो? रोजगारी त नभनौँ, त्यस्तो टाइम स्पेन्ड खाली समयमा मात्रै हो मैले त्यति धेरै युज गर्ने भनेको चाहिँ, नत्र त्यस्तो त हुँदैन, बिजी भएकोलाई बिजी भइहाल्छ. हामीले पैसा कमाएका धेरै सुनेका छौँ, तपाईँले कति कमाउनुहुन्छ? त्यस्तो धेरै त छैन, मेरो पनि हुन त अलिअलि हुन्छ, खासै त्यति धेरै मेरो चाहिँ कन्टिन्यू हुँदैन. म लाइफमा बस्दा पनि म गिफ्टको लागि गिफ्ट गरेर अनि जोइन गरेर चाहिँ बस्दिनँ. गिफ्ट कतिको माग्नुहुन्छ? गिफ्ट चाहिँ माग्दिनँ म, जस अरूले फालिदिने मात्रै गिफ्टहरू कनेक्ट हुने मात्रै हो मेरो चाहिँ. इन्कम कति हुन्छ? त्यस्तो इन्कम फिक्स नै छैन त्यसको. साधारणमा भन्न सकिन्छ औसतमा यति हुन्छ भन्ने टाइपको हुन्छ नि? मन्थली त्यस्तै 25-30 हजार. 50 हैन, 25-30 हजार नर्मल. 25-30 किन राख्नु भयो? ढाड्या हैन, म गिफ्ट माग्दिन नि त त्यसरी, कसैलाई पनि माग्दिन, गेम खेलाउँदिन अनि नर्मली आउने साथीहरूले त्यति फाल्दिनु. जस्तो तपाईँको सबैभन्दा बढी मैले एउटा हेरेको थिएँ टिकटक, तपाईँको समथिङ 2.3 मिलियन भ्युज गएको रहेछ, तपाईँले पिन्ट पनि गर्नु भएको रहेछ टिकटक. हजुर, पिन टु टपमै छ. त्यो कसरी गयो? त्यो कति गराउँ? नगरकोटमा बनाएको भिडियो खासमा चाहिँ त्यो भ्यू पोइन्टभन्दा मुनि तल डाँडामा बनाएको थिएँ राम्रो लागेर. त्यसमा चाहिँ त्यसमा एक्टिङहरू पनि त्यस्तो खासै केही छैन, खोइ के भएर म आफै छक्क परिरहेको छु त्यस त्यो भिडियोमा चाहिँ. तपाईँलाई कमेन्टहरू पनि हेरिरहेको थिएँ मैले होइन, तपाईँसँगै अन्तर्क्रिया गर्ने भएपछि मैले यसो कमेन्ट हेरेको थिएँ. हजुर, कमेन्टहरूलाई कतिको याद गर्नुहुन्छ? कमेन्टमा तपाईँलाई निकै राम्रो कमेन्टहरू पनि छन् कि, अरू अलावालाई त छोडिदिउँ होइन, सबैको राम्रो हुन्छ भन्ने छैन. हजुर, तपाईँलाई एकदमै धेरै राम्रै भन्छन् क्या कमेन्टमा? त्यस्तो त नहोइन, अब त्यो भन्ने कामै हो नि टिकटक लाइभमा त, अब सबैले राम्रै छ, अब नराम्रै भने राम्रो छ त भन्नु परिहाल्छ नि. तपाईँलाई के लाग्छ, राम्रै छु जस्तो लाग्छ? त्यस्तो लाग्दैन मलाई चाहिँ, यस्तो लाग्छ म त्यस्तो बिछड्डै राम्री चाहिँ होइन होइन, सायद कसैको आँखामा नबिझाउनेमा चाहिँ पर्न सक्छु कि. जस्तो मैले टिकटक हेर्दै गर्दाखेरि नाच्ने अलिकति तपाईँको शैली चाहिँ प्रायः आफ्नो शैली हुन्छ, तपाईँको पनि त्यही शैली छ प्राय, एउटै एउटै किसिमको शैली हो कि जस्तो लाग्छ मलाई. एउटा किसिम भन्दा एउटै नै छ, त्यो किसिमको छ
मलाई त्यस्तो डान्स एक्टिङ पनि आउँदैन हैन अनि डान्स गर्न कतिबाट अफर आयो कि आएन डान्स भन्दा नि म्युजिक भिडियोको लागि चाहिँ आएको थियो मलाई खासमा अनि सिरियलहरूको लागि पनि आएको थियो कुन सिरियलमा आएको थियो अनि कुरा गर्नुभएको थियो अनि मैले चाहिँ यो मेरो नाकको सर्जरी गरेको भर्खरै हो एक महिना पनि भएको छैन कम्प्लिट मैले तपाईँको हस्पिटल हुँदा टिकटक पनि हेरेको थिएँ हजुर हजुर अनि त्यसपछि चाहिँ अनि उहाँले सकेर पछि कुरा गर्छु भनेको थिएँ मैले त्यति धेरै इन्ट्रेस्ट पनि छैन म्युजिक भिडियोको लागि मलाई चाहिँ अनि त्यही भएर अनि मैले खासै तपाईँले इन्टरभ्यू हेरिसकेपछि कसैले म्युजिक भिडियो खेलाउँछु भन्यो भने के भन्नुहुन्छ त्यो त्यति बेलै सोच त्यस्तो इन्ट्रेस्ट नै छैन क्या मलाई नाच्न नाच्न चाहिँ तपाईँको भनौँ न रहर हो या तपाईँलाई आफ्नो हुन्छ नि पहिलादेखि एउटा प्यासन पनि हुन्छ नि त मान्छेको के हो खासमा यस्तो रमाइलो टाइम पासको लागि मात्रै म त्यस्तो धेरै नाच्न त मन त लागिहाल्छ नर्मली रूपमा होइन तर नाच्न आउँदैन मलाई चाहिँ त्यो नै हो अनि जस्तो प्रपोजहरू कतिको आउँछ यति राम्रै हुनुहुन्छ प्रपोज नर्मली कुरा हो नि प्रपोज आउनु भनेको मैले आउँछ कि आउँदैन भने होइन कतिको आउँछ भनेर सङ्ख्यात्मक रूपमा सोधेको आउँछ प्रपोजहरू त टिकटकबाट धेरै आउँछ कि फेसबुकबाट टिकटकबाटै जुन फेसबुकमा आउने दुइटैपट्टि तिनटैपट्टि भनौँ टिकटक इन्स्टा फेसबुक भनेपछि टिकटकबाट अलि धेरै आउँछ आउँछ टिकटकबाट कति सयौँको संख्यामा छ कि हजारौँको नर्मली हजारौँ जस्तै छ अहिले पछिल्लो समयमा चाहिँ जस टिकटकको जुन चर्चा कमाउँदै जानु भएको छ त्यो अनुसार धेरैले प्रपोज गर्नु जस्तो केही मान्छेहरूले गरेका प्रपोजहरू याद छ के भन्छन् सुरुमा सुरुमा त के भन्ने ठिक छ म तपाईँको फ्यान हो त्यसरी नै अनि टिकटकबाट आउने त मनपर्छ लाइक गर्छु त्यस्तै कुरा गर्नुहुन्छ अनि पछि पछि कुरा गर्दै जाँदा चाहिँ अब म्यारिजसम्मको कुरा प्रस्ताव राख्नुहुन्छ त्यो नै हो तपाईँको जवाफ के हुन्छ त्यति बेला मेरो चाहिँ अब मलाई मन पर्दैन त्यो जवाफ नै त्यही हो मलाई मन पर्दैन अहिले बिहा गर्ने प्लान पनि छैन दुई चार वर्षपछि सोचौँ त्यही नै हो जस्तो इन्टरभ्यू हेर्दै गर्दा पनि लाग्न सक्छ क्या हजुर यो जस्तो खुसीजी सिङ्गल हो या मिङ्गल हो या रिलेसनमा हुनुहुन्छ हुनुहुन्न त्यो हुन्छ नि त तपाईँका जसलाई तपाईँले तपाईँलाई फलो गरिरहेका छन् तिनीहरूले सोधेको खण्डमा प्रश्न सिङ्गल या मिङ्गल भनेर प्रश्न गऱ्यो भने के रहन्छ तपाईँको सिङ्गल नै छु भनेपछि अरू आउनेलाई खुल्ला छ बाटो खुल्लै छ आउनेको लागि त भनेपछि बिचमा केही अवरोध छैन अवरोध त्यस्तो खासै छैन भने तपाईँको मैले अलिकति हेरेको थिएँ टिकटकहरू सार्दा सबै हेर्दै जाँदाखेरि फिजिकल्ली रूपमा पनि तपाईँलाई कमेन्ट गरे मैले देखाएको थिएँ तपाईँको ड्रेसअपको पनि कमेन्ट गरेर देखाएको थिएँ के भन्नुहुन्छ त्यसमा त त्यस्तो खासै केही छैन म चाहिँ अब आफ्नै आफ्नै उसमा मेरो चाहिँ गेटअप लगायत एक्टिङ डान्सहरू कसैसँग पनि म्याच गर्दैन होइन टोटली रूपमा डिफ्रेन्ट नै हुन्छ सायद त्यसैले गर्दा पनि भ्युज पाएको होला टिकटकमा जस्तो लाग्छ कि मलाई चाहिँ जस्तो तपाईँलाई अलिकति मान्छेहरूले मैले कमेन्ट हेर्दै जाँदाखेरि ती कमेन्टहरू देख्थेँ क्या जस्तो जुन किसिममा त्यो कमेन्टहरू तपाईँ पनि हेर्नु भएको होला कतिको हेर्नुहुन्छ कमेन्ट साँच्चै कमेन्ट पहिला पहिला चाहिँ हेर्थेँ होइन त्यस्तो भन्न खोजेन अलिक हेरेर नै सम्भव हुँदैन नि त नर्मली एक दुई सय त हेरिन्छ अब त्यसपछि प्लस हुँदै गइरहन्छ शान्ति हुँदैन त्यही भएर हल्का चाहिँ हेर्छु अब बेलुकीको टाइममा चाहिँ एकछिन लाइभ बस्छु अनि लाइभ इन भएपछि सरर एकचोटि म्यान म्यान हेर्ने अनि त्यही नै हो टिकटकबाट उदाउँदै गर्दा जुन किसिमको चर्चा कमाउनु भएको छ साथीहरूले के भन्छन् साथीहरूले के भन्नु कहाँ चाहिँ त्यस्तो केही भन्नुहुन्न ल भाइरल भएछ बधाई त्यही नै हो तपाईँ नेकपा एमाले हो ए पार्टीको फिक्स त छैन त्यस्तो फिक्स त छैन तर मलाई एमाले गीतहरू चाहिँ एकदम धेरै मनपर्छ राम्रो लाग्थ्यो अनि राम्रो लाग्थ्यो क्या त्यो टोनहरू नै भनौँ शब्दहरू नै राम्रो लाग्थ्यो अनि मैले त्यसमा पनि भिडियो भएन टोटली रूपमा त्यसमा पनि धेरैजनाले मन पराइदियो पार्टीको नेताहरूले कतिको कमेन्ट गर्नुभएको थियो त्यसलाई पार्टीको नेताहरू धेरै नै हुनुहुन्छ त्यसमा कमेन्ट गर्ने प्लस इन्स्टामा पनि मैले अलि बढी बनाएको त भ्युज बढी गएको सही पनि एमाले मै पनि एमाले भन्ने बनाउनु भएको थियो होइन हजुर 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 त्यसमा कस्ता प्रतिक्रियाहरू आएको थियो पार्टीका नेताहरूबाट पार्टीकोबाट चाहिँ अब यसमा कहीँ कार्यक्रम पार्टी नै प्रवेश गराउनु पऱ्यो खुसीलाई भन्ने कुराहरू त्यो पनि आएको थियो नर्मली रूपमा अनि कहीँ अब त्यस्तो भयो भने चाहिँ आइदिनु होला तपाईँ पनि भनेर धेरैले भन्नुभएको थियो तर म त्यसमा चाहिँ हिँडिनँ नर्मली भिडियोहरू चाहिँ बनाएँ राम्रो लागेर कार्यक्रम हुँदै चाहिँ बोलाउनु भएको थियो मलाई म गएन भनेपछि तपाईँले अरू पार्टीको गीतमा बनाउनु भएको छ कि छैन काङ्ग्रेसकोमा अनि माओवादीको पनि बनाएको छ किनकि मलाई चाहिँ यस्तो लाग्छ नि त अब सबैजनाले मन पराएर सपोर्ट गरिदिनुहुन्छ अनि उहाँहरूको रिक्वेस्टमा चाहिँ मैले बनाएर राखेको हो अनि कतिले चाहिँ त्यसमा बिचमा अलिकति ए यस्तो यता पनि छ यो पार्टीको भनेर कमेन्ट पनि गर्नुभएको थियो खासमा चाहिँ अनि अब हामी नर्मली सबैले मन पराइदिनुहुन्छ माया गर्नुहुन्छ अनि अनुरोधमा त भिडियो बनाउनु नर्मल कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ कतिले चाहिँ त्यसमा एकदुईवटा चाहिँ नेगेटिभ गर्नुहुन्थ्यो अब मैले एमालेको मात्र बनाइरहँदाखेरि चाहिँ बिचमा काङ्ग्रेसको बनाइदिँदाखेरि चाहिँ ल पार्टी चेन्ज गरेछ यो मान्छे र दुवाल पार्टी त्यस्तो हुन्छ नि लाइक त्यस्तो कमेन्टहरू चाहिँ आमा बुवाले के भन्नुहुन्छ
मम्मी बाबाले त्यस्तो खासै केही भन्नुहुन्न, अब गाउँतिर सुनाइदिनुहुन्छ अनि यस्तो यस्तो टिकटक बनाइदिन्छ यस्तो भनेर, अनि त्यही नै हो। मान्छेले जनरली के भन्छन् भने केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु भन्छन्। तर मैले सोधेँ भने तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्छ? मलाई त त्यस्तो लाग्दैन, म त खुसी साथ नै भन्छु। कति वर्ष हुनुभयो? म ठ्याक्कै 24 हजुर। पत्याउँछन्? अब कतिले पत्याउनु छ कतिले पत्याउनुहुन्न, मलाई त लाग्दैन 24 हुनुभयो भने। 24 नि, अब कार्ड भए चाहिँ मैले देखाइदिन्थेँ होइन, मैले बोकेर आएन अहिले। कार्ड पनि बनाउनु भएको छ? होइन, कार्ड भन्नाले नाइट त त्यो भइदिएको नै 20। मलाई चाहिँ त्यस्तो लाग्दैन कि, आफ्नो जति छ त्यति नै फेस फिक्स भन्ने हो। तपाईँले गीत गाएको नि अघि यसो ब्याकग्राउन्डमा कुरा पनि चलाएको थियो, गीत पनि गाउनुहुन्छ भनेर। गीत गीत सुन्छौँ हामी आज, गीत नै गाउन आउँदैन मलाई। तपाईँले लोकदोरीमा धेरै बनाउनु भएको छ, लोकदोरीमै छ मेरो सबै। अनि एउटा गीत त अब नसुनी कसरी छुट्ने र? गीत नै आउँदैन अब त्यसमा, के गीत होइन आउने नआउने त तपाईँ आएको भए, पर्फेक्टली हुनुभएको भए तपाईँलाई आज हामी चर्चित गायिका लोकप्रिय गायिका खुसी भट्टराई भनेर इन्टरभ्यू गरिरहेको हुन्थ्यौँ तपाईँलाई, टिकटक युजर भनेर हामीले गर्दैनथ्यौँ। सबैलाई आउनै पर्छ भन्ने छैन, तर एउटा रहर त हुन्छ नि रहर छ। तपाईँ टिकटक लाइभमा गाउने अनि अहिले किन नगाउने? त्यस्तो गाउन त आउँदैन, त्यही मैले यसो नर्मल्ली भनिरहन्छु। एकछिन सोच्नु न कुन गीत गाउने भनेर। त्यो गाई पनि छोटो मात्रै आउँछ मलाई, छोटो गाउने बरु दुईवटा गाउने नि त, दुई टुक्का गाउने खाइदिउँ। आउन चाहिँ आउँदैन, जस्तो आउँछ त्यस्तै सुन्छौँ हामी। लाइदेऊ सिन्दुर जोडिदेऊ थारा, त्यसपछि त हुँदैन के डर, चल्यो बतास डाँडै पिपालुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। त्यस्तो त छैन, नर्मली ठिकै हो, म यस्तै यस्तै गाएर बसिरहन्छु लाइफमा पनि। तपाईँलाई भन्दैन नि स्वर पनि मिठो रहेछ, त्यो त भन्नुहुन्छ राम्रो छ, स्विट भोइस नर्मल। दोहोरी कतिको गाउनुहुन्छ? दोहोरी गाउन त आउँदैन, लाइभ दोहोरी गाउनलाई मन लागेको छ कि छैन? छैन, त्यस्तो आउँदैन मलाई, अलिअलि मात्रै, त्यो धेरै टाइम लाग्छ त्यो टुक्का मिलाउनुको लागि, त्यही भएर मात्रै। भनेपछि प्रयास गर्नुभयो भने सक्छु जस्तो लाग्छ? त्यस्तो चाहिँ लाग्दैन, अलिक सक्दिनँ त्यसमा चाहिँ। तपाईँलाई सबैभन्दा बढी मनपर्ने टिकटक युजर को हो नेपाली? त्यस्तो बेस्ट नै चाहिँ खासै हुनुहुन्न मेरोमा चाहिँ, कोही पनि हुनुहुन्न, सबै राम्रो नै लाग्छ, सबै राम्रो लाग्छ, हामीलाई पनि राम्रो लाग्छ। हजुर हजुर, त्यसमध्येमा सबैभन्दा राम्रो बेस्ट चाहिँ नभन्नु होला, फेरि यता भन्दा यता नहुने हुन्छ, त्यही भएर नभन्नु, सबै ठिकै हो, राम्रै लाग्छ। कसरी नाम लिनुहुन्न? नाम चाहिँ नलिउँ होला, नाम नलिनुको पछाडि, नाम लिनु पछि अब यस्तो हुन्छ नि त, सबै राम्रो नै लाग्छ, अब यता भन्दा यता नराम्रो, यता नभन्दा यता नराम्रो हुन्छ कि भन्ने, त्यो मात्रै हो नाम चाहिँ। त्यस्तो हुँदैन, तपाईँलाई सबैभन्दा बढी कसलाई मन पराउने अथवा त्यो हुन्छ नि त, तपाईँ पनि धेरै टिकटक लाइभ बस्दाखेरि धेरैसँग जोइन हुनुहुन्छ, अलिक म जोइन भएर चाहिँ बस्दिनँ लाइभ, जोइन चाहिँ कसैसँग पनि होइन, रिक्वेस्ट चाहिँ आउँछ है, म कसैले पनि जोइन चाहिँ गर्दिनँ, जोइन गर्ने चाहिँ प्लस गेममा जानुहुन्छ होइन, अनि त्यही भएर डबल साउन्ड आउँछ, अनि प्लस मसँग भएको भ्युजर पनि घट्नुहुन्छ, अनि कतिले भन्नुहुन्छ तपाईँ बोलेको राम्रो लाग्छ, हामीले सुन्नाएको तपाईँ गफेर उता बस्दिनुहुन्छ, हामीलाई मजा नै भएन भनिदिनुहुन्छ, अनि त्यो भएर जोइन चाहिँ गरेर बस्दैन। नाम लिनुहुन्न आज? नाम नलिउँला, अरू कुनै नाम लिउँला। लोकदोरीमा बनाउँदै गर्दा लोकदोरीमा सबैभन्दा बढी कसको गीतमा बनाउनु भएको छ, थाहा छ तपाईँलाई, याद छ? नै त्यस्तो याद त छैन मलाई, अब नर्मली बनाइरहन्छु, धेरै चाहिँ मेरो पुरानो सङ्गहरूमा हुन्छ लोकदोरी पनि होइन, अनि त्यस कारणले पनि होला भ्युजहरू तानेको जस्तो लाग्छ। तपाईँलाई देख्दाखेरि धेरै खुसी मान्छे जस्तो देखिन्छ, फेरि अब नाम र त्यो शब्द अर्कै जस्तो, त्यो चाहिँ व्यक्त गर्ने खुसी भयो होइन, नाम र एउटै पर्यो, तपाईँलाई देख्दा धेरै खुसी जस्तो देखिन्छ क्या? खुसी नै छु भन। यसको पछाडिको राज के छ? राज मलाई त्यस्तो खुसी होइन, ममा त्यस्तो सोकिङ केही पनि छैन होइन, मसँग जे छ जस्तो छ म त्यसमै सन्तुष्टि छु होइन, मलाई त्यस्तो कुनै रहर इच्छा हुन्छ नि त कसैमा, यो हुनु भए यस्तो भयो भन्ने कुरा चाहिँ छैन कि मलाई, खुसी त्यही नै हो म। अरू त्यसको अलावा? अलावा केही पनि छैन, म आफै खुसीको राज। तपाईँ आफै आफैलाई सन्तुष्टि मानिराख्नु भएको छ? हजुर हजुर। परिवारमा कतिजना हुनुहुन्छ? हामी धेरै छौँ परिवारमा चाहिँ। कतिजना परिवारमा? पहिला चाहिँ दाइहरूले बिहान गर्दा हामी 7 हो, अहिले प्लस धेरै भएको छ, पछि थपिनु भयो, पछि थपिनु। दिदी बहिनी कतिजना? दिदी बहिनी 2 हो, दिदी हुनुहुन्छ 1, म कान्छी। दिदीको बिहे भयो कि भयो? भइसक्यो। अब बहिनीको कहिले दिन? अब हुन्छ बिस्तारै, यस्तो प्रश्न धेरै झेल्नु भयो होला है, आउँछ त्यो नर्मली रूपमा स्वाभाविक कुरा पनि। लगभग केटी मान्छेलाई अब 24-25 हारहरू भएपछि नर्मली बिहे गर्ने उमेर भएछ भन्छ, हुन त 18-20 पनि गरेको उदाहरण हामीले धेरै देखेका छौँ। हजुर,
के छ कहिलेतिर छ तपाईँको पाल? मेरो सोच चाहिँ अहिले खासै बिहा त गर्नुपर्छ नगर्ने कुरा होइन लाइफमा होइन, तर अब बिस्तारै सोच्नुपर्छ। तपाईँको दिलमा कोही मान्छे बसेको छ कि छैन? नै त्यस्तो त छैन, कोही नै छैन, कोही पनि छैन अहिले। यति धेरै खुल्ला किन हुनुभयो? यति धेरै चर्चामा हुनुहुन्छ, यति धेरै फ्यानहरू हुनुहुन्छ। होइन मलाई चाहिँ अहिले नै कसैसँग रिलेसनमा जोडिएर बसिहाल्नु मन छैन। त्यो बेला भएको छैन, उमेर सानै छ। उमेर सानै भन्दा पनि ठिकै हो, मेरो त 20 भनेको त। अब बिस्तारै सोच्नुपर्छ एक दुई वर्षपछि। भनेपछि तपाईँका टिकटकका कुराकानीहरू लाइभ बस्दाको अलिकति आज हामी पनि सुनाउँ न, तपाईँ लाइभ बस्दा स्टार्टिङ कसरी बस्नुहुन्छ? म चाहिँ नर्मली यतिकै हो लाइभ बस्ने होइन, म चाहिँ अब कुनै पनि मेकअप गरेर, कतिजना चाहिँ मेकअप गरेर इफेक्ट युज गरेर बस्नुहुन्छ, म जस्तो छु त्यस्तै नै बसिरहन्छु होइन, अनि यतिकै बस्ने। अरूमा चाहिँ अब अरू लाइभमा चाहिँ वेलकम टु माई लाइफ त्यो हुन्छ, मेरोमा चाहिँ केही हुँदैन, अनि प्लस नाम पनि म पढ्छु, त्यसरी जाउँ न। म यतिकै बस्ने हो, अनि सिन्सि कमेन्ट आउँछ है, अनि कमेन्ट आउँदाखेरि त्यो कमेन्टमा अब हेलो आई भन्नुहुन्छ, अनि दर्शन नमस्ते हजुर के छ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यो नै हो, त्यो नै धेरैजनाले मन पराइदिन्छ। मेन सब चाहिँ कतिजनाले रि गर्नु न फेरि त्यो भन्नुहुन्छ होइन, म नर्मली यसरी नै बसिरहन्छु। टिकटकबाट खुसी हुनुहुन्छ? खुसी नै छु भनौँ। के गर्नुहुन्छ तपाईँले? के गर्ने भने यस्तै खाने डुल्ने यस्तै हो। सकिहाल्छ भने स्पेसल के भनौँ न, पहिलोचोटि आएको कमाइले केही गरे भन्ने अथवा हुन्छ नि त केही? त्यस्तो छैन ममा चाहिँ, म त्यो उसले अब मेरो पेसा बिजनेस व्यवसाय नै टिकटक त होइन होइन, म चाहिँ टाइम पास अनि फ्री टाइममा चाहिँ टाइम स्पेन्ड गर्नुको लागि, इन्जोयको लागि मात्रै टिकटक बनाउने गर्छु, अनि त्यो गिफ्ट आउला अनि मलाई कसैले फालिदिएला त्यो हिसाबले म कहिले पनि बस्दिनँ होइन, अनि त्यो नर्मली रूपमा त्यतिकै फालिदिनुहुन्छ कि मलाई, अनि त्यही भएर त्यो फालिदिन्छन् है सबैले, एक दुईजना हुनुहुन्छ होइन, कतिले चाहिँ यस्तो पनि भन्नुहुन्छ किनभने अरूमा चाहिँ मागेको मागे गर्छ अनि त्यसमा चाहिँ हामीले दयाले फालिदिन्छौँ, अनि तपाईँ चाहिँ माग्नुहुन्न अनि तपाईँको चाहिँ माया लागेर फालिदिन्छ भन्ने चाहिँ एक दुईजना गिफ्टरहरूले चाहिँ। तपाईँलाई त्यति धेरै माया गर्नुहुन्छ अनि उहाँहरूलाई कतिको माया गर्नुहुन्छ? माया त गर्नु परिहाल्छ नि, त्यो माया गरेको छु, उहाँहरूले माया गरिदिनु भएको छ र म पनि उहाँहरूको सामुन्ने छु है, त्यही नै। तर सबैलाई एउटै किसिमको माया गर्नुहुन्छ? सबैलाई अहिलेसम्म एउटै किसिमको विशेष माया गर्ने मान्छे कतिर आइपुग्छन् भनेर म खोजिरहेको छु, वेटिङमा छु भनौँ म पनि। अब कोही आउनु भएको छैन, कोही इन्ट्री त भएको छैन अहिलेसम्म होइन, अब इन्ट्री भयो भने फेरि लिएर आउँछु। सम्भावना के छ? त्यस्तो खासै केही पनि छैन अहिलेलाई, केही छैन। घरबाट प्रेसर कतिको छ? नर्मली रूपमा हुन्छ, अब घरबाट त होइन नहुने कुरा होइन, भनिहाल्नुहुन्छ नि त्यो त। के भन्नुहुन्छ मम्मी बाबुलाई के भनेर फर्काउनुहुन्छ? बिहा त गर्नु, मैले मम्मी बाबाले अब बिहा त गर्नुपर्छ के छ विचार भन्नुहुन्छ, बिहा नै गर्नुपर्छ भन्ने छैन नि त, म अलिक वर्षपछि सोचौँला त्यो नै बिस्तारै भनिन्छ होइन। जस्तो मान्छेको जिन्दगीमा कुनै त्यस्ता कुनै खुसीका पल हुन्छन्, कुनै त्यस्ता दुःखका क्षण हुन्छन्, तपाईँको चाहिँ त्यस्तो भुल्नै नसकिन्छ एउटा खुसी हो र एउटा भनौँ न जुन कुराले चाहिँ आफूले भुल्नै सकिँदैन, जुन कुराले आफूलाई बारम्बार भिरोडिरहन्छ र जुन कुरा सम्झिँदाखेरि चाहिँ ओहो यो बेलामा यस्तो भएको थियो होइन भनेर आफ्नो मनमा एउटा खुसी दिन्छ नि, त्यसै त अब खुसी त नामै चाहिँ खुसी नै छ होइन। तैपनि ती दुई कुराहरू सम्झिनु पर्दा एउटा घटनाको र एउटा भन्न एउटा खुसीका र एउटा कुनै त्यस्ता दुःखका क्षण सम्झिनु पर्यो भने त्यस्तो खासै त केही पनि छैन होइन, अब दुःखको चाहिँ केही कुराहरू छ सो प्रस्तुत नगरौँ होला होइन, अलिक न जस्तो यो हाँसोको पछाडिका दुःखका कुराहरू पनि सुनाउन थोरै छोटकरीमा। छोटकरीमा अब दुःखको कुराहरू त्यस्तो धेरै स्ट्रगल फेसको मात्र जाउँ न, त्यस्तो खासै छैन नगरौँ होला, खुसी नै छु। किन त्यो कुरा निक्लेपछि आफूलाई दुःखी ठान्नुहुन्छ? त्यो चाहिँ हुन्छ कोही कोही बेला चाहिँ त्यस्तो फिल हुन्छ होइन। तपाईँ सबैभन्दा बढी कुन कुराबाट दुःखी हुनुहुन्छ? सबैभन्दा त्यस्तो छैन दुःखी, त्यस्तो धेरै पनि छैन छ, तर तपाईँले भन्नु भएन किनकि तपाईँको टिकटकबाटै त्यो नर्मली हेर्ने मान्छेले पनि थाहा पाउँछन् होइन, त्यस्तो त छैन, म खुसी नै छु, म होइन नामै खुसी हो, तपाईँलाई नामै काफी छ होइन, त्यसभन्दा पछाडिका दुःखहरू पनि त तपाईँलाई मन पराउने साथीहरूले त सुन्न चाहनुहुन्छ नि त, त्यो त सुन्न मेरो लागि होइन तपाईँको फ्यानको लागि भनिदिनुहोस्। फ्यानको लागि त म नै भएपछि दुःखी भइहाल्नुहुन्छ नि, नसुनाउ होला, यति धेरै खुसी भइरहनु भएको छ किनकि म स्याड सङहरूमा पनि ह्याप्पी स्याड नै भिडियोहरू बनाउँछु होइन, त्यहाँ गरेको प्रश्नहरूको उत्तर दिनु भएको छैन नि त तपाईँले, किन स्याडमा बनाउनु भएको यति धेरै भन्ने प्रश्नको उत्तर भन्नुहुन्छ, लाइक मलाई सङ मैले लाइक गर्छु अपमान गर्नु भएन, उहाँहरूको रेस्पोन्स नगर्दा अपमान गरे जस्तो लाग्दैन,
त्यस्तो त होइन, मैले अपमान गर्न खोजे त होइन, अब यस्तो हुन्छ कमेन्टको रिप्लाई दिँदा एउटाको गऱ्यो भने अर्को नगर्ने हुन्छ, मेरो लागि त सबै फ्यानहरू एउटै हुनुहुन्छ नि त, अनि त्यही भएर नै म रिप्लाई चाहिँ गर्दिनँ। भनेपछि तपाईँ दुःख सम्झिनुहुन्न? दुःख नसम्झौँ होला। अलिकति हामी तपाईँको जुन दुःखका कुरा अघिदेखि भन्न अलिकति अप्ठ्यारो मानिराख्नु भएको छ, त्यसैमा हामी फोकस गरिरहेका छौँ। अलिकति दर्शकहरूलाई त्यो कुरामा प्रष्ट पारिदिनुपर्छ, किनकि अन्यल हुन्छ, फेरि तपाईँको बारेमा गलत टिका टिप्पणी हुन जान्छ, त्यस कारण तपाईँप्रति गलत टिका टिप्पणी नहोस् भनेर मैले त्यो कुरालाई खोतालेको। वास्तविक जे हो त्यही बताइदिनुहोस्, विगतका कुरा अलिकति सम्झौँ। पुरानो कुराहरू त धेरै लामो छ, सबै त नखोलौँ छोटकरीमा होइन। अलिकति दुःख भनेको चाहिँ के छ भने रिलेसनसिप थियो है कसैसँग भनौँ न, होइन आजभन्दा 2-3 वर्ष अगाडि भनौँ न, 3-4 वर्ष अगाडिको कुरा हो। अनि रिलेसनसिप चाहिँ 8-9 वर्षको थियो होइन, त्यो टुटेको सम्झिँदा चाहिँ अलिकति दुःख लागेर आउँछ। तपाईको 6-7 देखि नै लभ थियो? लभ चाहिँ कतिबाट भनौँ भने रिलेसनसिप चाहिँ म 8 क्लास 9 क्लास सँगै पढ्नुहुन्थ्यो तपाईँहरू? सँगै त पढिँदैन थियो, भनेपछि उहाँ फरक ठाउँमा, फरकै हुनुहुन्थ्यो। अनि त्यो कुराहरूलाई के कारणले तपाईँहरू टाढिनु भयो या त्यो सम्बन्ध टिकेन? अब के कारणले भनौँ, सर्टकटमा भन्दा मन मिलेन भन्ने मैले, त्यो नै हो, धेरै वर्षको थियो, 8-9 वर्षको नै हो, 8-9 वर्षको 2-3 वर्ष अगाडि ब्रेकअप भयो, 2 वर्ष कम्प्लिट 2.5-3 नै पुग्नु लागिसक्यो। त्यसपछि चाहिँ अनि फेरि मैले कसैसँग, त्यति बेला तपाईँले के सम्झिनु भयो जोसँग ब्रेकअप भयो नि, तपाईँले धोका पाउनु भयो या तपाईँले धोका दिनुभयो, तपाईँले हामीलाई भन्नु भएको छैन? अब त्यसमा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, मैले धोका दिएँ उहाँले दियो भन्ने कुरा पनि हुँदैन होइन, त्यो दुवैपट्टिबाट हुने कुरा हो, एकतर्फीबाट कहिले पनि धोका हुँदैन कि, दुवैजनाको कुरा नमिलेर नै हुने हो नि त, अलिकति तलमाथि हुन्छ नि त। तलमाथि भन्दाखेरि मलाई, म चाहिँ त्यसरी औलाउँदिनँ कसैलाई पनि होइन, उहाँलाई कुनै पनि दोष दिनुहुन्न जो तपाईँसँग टाढिनु भयो? हजुर हजुर, म त्यसरी दोष चाहिँ दिँदिनँ, मान्छेहरूको लाइक हुन्छ अब दोष दिने ऊ हुन्छ नि त, धेरै जस्तो त मिडियाहरूमा पनि देखिरहेको छ, टिकटक मोदी पनि आउँछ नि त, छोडिसकेपछि यसले गरेर यस्तो गर्यो मलाई यस्तो गर्यो भनेर होइन, तर पनि म उहाँहरूलाई चाहिँ दोष दिन्न, किनकि अब रिलेसन सकिसक्यो भने होइन आफ्नो आफ्नो बाटो छ, छैन भन्ने हल्ला चाहिँ अब थाहा छैन। तपाईँ त त्यस दिनदेखि पछाडिका दिनमा उहाँलाई कहिले सम्झेर रुनु भएको छ? त्यो त भइहाल्छ, कुन टाइममा के कुरा सम्झेर रुनु भयो? त्यो अब पुरानो कुराहरू सम्झिन्छ होइन, यस्तो भयो, यसरी खाइन्थ्यो, यता गइन्थ्यो, यस्तो हुन्थ्यो भन्ने कुराहरू, अनि सुख दुःखमा अब साथमै हुने मान्छे होइन, अनि छोड्दाखेरि कुनै बेला नराम्रो त लागिहाल्छ नि। सबैभन्दा माया गरेर के भन्नुहुन्थ्यो तपाईँलाई त्यति बेला? माया गरेर बोलाउने नाम नै कान्छी भनेर, त्यति नै खासी कान्छी भनेर, त्यति मिठो शब्दमा त्यति माया गरेर बोलाउने मान्छेसँग हजुर बिछोड हुनुको पछाडि केही रहस्य हुन्छ, त्यो रहस्य हामी दर्शकलाई सुनाउन चाहन्छौँ। त्यस्तो खासै रहस्य त केही पनि छैन होइन, मेन रिजनमा जाउँ हामी, धेरै कुराकानी नलम्ब्यौँ होइन, मेन रिजन के कारण, अन्तिम वाक्य के थियो बिछोड हुनुभन्दा अगाडिका कारण? हुनुभन्दा अगाडि भने चाहिँ अब एउटा कास्ट पनि भनौँ है, इन्टरकास्ट थियो तपाईँको? इन्टरकास्ट नै हो, अनि एउटा चाहिँ अब त्यही त अनि शङ्का गर्ने भनौँ होइन, नर्मली कोसँग बोल्यो कहाँ त्यही त हुन्छ नि। तपाईँले बढी गर्नुभयो कि उहाँले गर्नुभयो? दुवैजनापट्टिबाटै हुन्थ्यो, उहाँले पनि गर्थ्यो, मैले पनि गर्थेँ बिचमा। यो इन्टरभ्यू सम्भवतः हेर्नु सक्नु पनि हुन्छ उहाँले, हेर्नुहुन्छ होला सायद। अनि के भन्नुहुन्छ तपाईँ उहाँलाई, के भन्ने र होइन, अब जे जस्तो भयो यस्तै भइहाल्यो होइन, त्यस पछाडिको दिनमा कहिले पनि कुराकानी भएको छैन? नै छैन अहिलेसम्म, किन रहर छैन कुराकानी गर्न? अब रहर गरेर पनि जे नहुनु भइसक्यो होइन, अब एज अ फ्रेन्डको रूपमा फेरि जोडिने त्यो सम्भावना छ कि छैन? अब त्यस्तो हुँदैन, फेरि त्यो हुनु भनेको आफूलाई अलिकति दलदलमा फस्नु जस्तो हो होइन, अब मुभ अन हुनुपर्छ, जे कुरा भइसक्यो पास्टमा होइन, पास्टलाई सम्झेर फ्युचरको लागि सोचेर अघि बढ्ने हो नि त, त्यही भएर पास्ट चाहिँ खासै मलाई सम्झिनु मन लाग्दैन त्यति धेरै होइन, याद त आइहाल्छ नि नर्मली, त्यति वर्षको रिलेसन टुट्दाखेरि नराम्रो त लागिहाल्छ, स्वाभाविक कुरा नै हो, त्यस्तै हो। उहाँलाई कहिले काहीँ देख्नु भएको छ बाहिर? तपाईँले पनि देख्नु, तपाईँले देख्नुभएको तर उहाँले नदेखेको त्यस्तो क्षणहरू छैन? त्यो चाहिँ हुन्छ, अलिकति त्यो स्थानलाई हामी स्मरण, मैले चाहिँ उहाँलाई बाइकमा देखिरहन्छु समटाइम बाहिर हिँडेको बेलामा, अब त्यो बेलामा बोलाउने आँट चाहिँ आउँदैन होइन, देखिन्छ अलिकति नराम्रो फिल चाहिँ हुन्छ। मनमा कस्ता कुरा खेल्छ त्यो टाइममा चाहिँ एक्ज्याक्ट? त्यस्तो बेलामा त्यस्तो भन्दा नि रुन आउँछ है, नराम्रो लाग्छ, त्यो नै हो। तर यति धेरै हाँस्ने मान्छे रुनुहुन्छ भन्दा पत्याउनुहुन्न होला है दर्शकहरूले? त्यो चाहिँ पत्याउनुहुन्न, मलाई सोध्न पनि सोधिरहनुहुन्छ लाइभको दिन, तपाईँ त रुनु पनि हुन्न अनि स्याटमा पनि हाँस्नुहुन्छ जति,
त्यो हुन्छ तर मलाई चाहिँ रोएर सबै सामुने देखाउनु भन्दा हैन आफू खुसी हुने हो नि त सबै मान्छेले बिचारा पछि नै आहा पनि हुन्छ भन्ने छैन हैन अनि आज आहा भन्नेले भोलि डाहा पनि त गरिरा हुन सक्छ नि डाहा गर्नेले अहिले आएर आहा पनि भन्न सक्छ त्यो भएर नै म चाहिँ सबै सामुने रुनु राम्रो लाग्दैन अनि रिलेसन सकिसकेपछि म दोष चाहिँ देखाउँदिनँ क्या कसैलाई पनि लाइक हुन्छ फोटो हाल्ने भिडियो गर्ने यो त्यो हुन्छ नि त मलाई यस्तो गऱ्यो त्यस्तो गऱ्यो भन्ने त्यो चाहिँ मलाई मन पर्दैन अनि म देखाउँदिनँ जे थियो उसको पनि लाइफ छ होइन मेरो पनि त लाइफ छ नि त फेरि मुभ अन गएर अघि बढ्न सकिन्छ नि त्यो हुनु भनेको चाहिँ एकदम नराम्रो हो क्या लभ गर्ने बेलामा चाहिँ मिलेर लभ गर्ने अनि छुट्ने बेलामा एकअर्कालाई दोष देखाउने त्यो त भएन नि त्यो मलाई राम्रो लाग्दैन भनेपछि तपाईँको विगतलाई एक्सेप्ट गर्ने मान्छे आयो भने तपाईँ एक्सेप्ट गर्नेवालामा हुनुहुन्छ नयाँ हालसालमै चाहिँ छैन म होइन आउनु त आउनु भएको छ एक्सेप्ट गर्नेहरू धेरैजना आउनु भएको छ होइन मैले कुनै पनि कुराहरू भनेर नै भन्छु अगाडि नै सम्बन्ध बस्नुभन्दा अगाडि रिसन बोलाउनुभन्दा अगाडि उहाँहरूले चाहिँ एक्सेप्ट गर्न सक्छु म तिमी रेडी हो भने भन्नुहुन्छ तर मलाई हालचालै फेरि कसैसँग जोडिन त्यो रिलेसन टुटिसकेपछि होइन फेरि कसैसँग रिलेसनमा बसौँ फेरि माया गरौँ भन्ने त्यस्तो चाह चाहिँ आएन अब अन्तिममा छौँ हजुर मैले अघि अलिकति प्रसङ्ग उठाएको थिएँ त्यो अलिकति त्यहाँ बिचमा कुरा अर्को ओभरल्याप भयो तपाईँको शारीरिक रूपमा तपाईँले लगाएका कपडाहरूमा पनि टिका टिप्पणी भएको छ के भन्नुहुन्छ यसमा तपाईँ आफूलाई कतै मैले पनि त सच्चिनुपर्ने ठाउँ थियो या दर्शकले ठिकै भन्नुभएको हो त्यो के लाग्छ मैले त्यसलाई त जज गरे होइन तपाईँलाई मैले दर्शकको कुरालाई मात्र ल्याएको त्यस्तो खासै मलाई त त्यस्तो लाग्दैन तपाईँलाई ड्रेसअपको बारेमा के भन्नुहुन्छ मैले ठिक गराएको छु भन्ने लाग्छ आफूले आफूलाई त राम्रो लाग्नु परिहाल्छ कतिपय अवस्थामा गरेको पछि कसैले यस्तो चाहिँ के छ भने पछिल्लो समय चाहिँ मैले त्यो स्पोर्टी टिसर्टहरू लगाएर बनाएको भिडियोहरूमा चाहिँ एक दुईवटा नेगेटिभ कमेन्ट आएछ त्यो नर्मली रूपमा भाइरल पनि छ समथिङ लाइक पनि त्यस्तै 80-85 हजार 40-45 हजार आउँछ होइन नहालेकै एक दुई दिनपछि नै होइन त्यसमा चाहिँ एक दुईवटा चाहिँ नर्मल कमेन्ट गर्नुहुन्छ नराम्रो त्यही त उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरू पनि तपाईँको फ्यानै त नत्र कमेन्ट गर्न आउनुहुन्छ त्यस्तो लाग्दैन मलाई त ठिकै भन्नुहुन्छ नि अब आफूले लागेको कुरा त व्यक्त गर्न पाइन्छ तपाईँले लाग्दैन कहिलेकाहीँ मैले दुई आर्थिक गीतहरूमा पनि टिकटक बनाएँ भनेर मलाई त्यस्तो खासै लाग्दैन है रमाइलोको लागि बनाउने अब त्यो नै सबै थोक पनि होइन नि त अनि म चाहिँ कसैको चित्र हेरेर होइन कसैको चरित्रमा औँला उठाउँदिनँ त्यो नै मैले पनि उठाएका छैन तर दर्शकका प्रश्नहरू मात्र राखेको छु त्यो त आउँछ अलिअलि क्वेसनहरू गर्दा त्यति धेरै त हुनुहुन्न अलिअलि हुनुहुन्छ हुन्छ यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्तिममा मैले केही सोध्न छुटाएको भए भन्न सक्नुहुनेछ हस् थ्याङ्क यू सो मच खासै त्यस्तो केही पनि छ होइन यस्तै हस् नमस्ते हस् नमस्ते